कन्भर्जन अफ सेन्टेन्स यानी कि ट्रान्सफर्मेसन। सो आज हामी चाहिँ बुझ्छौँ कन्भर्जन अफ सेन्टेन्स के हो, ट्रान्सफर्मेसन होइन। र यसबाट चाहिँ हामीलाई कस्ता खालको क्वेसन्सहरू आउँछ हाम्रो एससी क्लास 10 को एक्जाममा एभ्रिथिङ हामी चाहिँ गर्छौँ। र यसमा हामी चाहिँ वान सर्ट टाइपको हामी चाहिँ बेसिक जुन मेन कुराहरू छ त्यो सब पढ्छौँ र तपाईँ चाहिँ रिभिजन गर्नु होला र तपाईँको एक्जाममा चाहिँ राम्रो मार्क्स स्योर आउँछ नै। सो अब हामी चाहिँ टपिकलाई स्टार्ट गरौँ। फर्स्टमा हाम्रो रहेको छ वाट इज कन्भर्जन अफ सेन्टेन्स होइन। सो सबभन्दा पहिला हामीले चाहिँ कन्भर्जन हामी केलाई भन्ने होइन, ट्रान्सफर्मेसन केलाई भन्ने हामीले चाहिँ त्यो बुझ्नुपर्छ। त भने यसको डिफरेन्स के हो त, चेन्जिङ अ सेन्टेन्स फ्रम वान फर्म टु एनअदर होइन। हामीले चाहिँ यसमा चाहिँ एउटा फर्मबाट अर्को फर्म हामी के गर्छौँ त, सेन्टेन्सलाई चेन्ज गर्छौँ विदाउट चेन्जिङ द मिनिङ। र यसमा चाहिँ जुन मिनिङ हुन्छ, जो एक्चुअल सेम हुन्छ, अलिकता चाहिँ फरक हुन्छ, त्यति मात्रै गर्नुपर्छ। हामीले चाहिँ होल सेन्टेन्सलाई चेन्ज गर्नु पर्दैन। सेन्टेन्समा जे टास्क हामीलाई दिएको हुन्छ त्यो मात्रै हामीले चाहिँ चेन्ज गर्नुपर्छ। र यसै एक्जाममा चाहिँ प्रायः चाहिँ यो चारवटै चाहिँ मुख्य क्वेसन्सहरू सोध्ने गरिन्छ। यसैमा डब्लुएस क्वेसन यताउति के आउँछ, तर प्रायः चाहिँ यो यति नै आउँछ। सबभन्दा पहिला आउँछ हाम्रो अफर्मेटिभ होइन, या पोजिटिभ स्टेटमेन्ट, यसलाई हामी चाहिँ अफर्मेटिभ भन्छौँ। अर्को आउँछ हाम्रो चाहिँ नेगेटिभ, अर्को आउँछ इन्ट्रोगेटिभ, जसलाई हामी क्वेसन्स पनि भन्छौँ होइन। एसनो क्वेसन, डब्लुएस क्वेसन, अब यताउति चाहिँ यसमा आउने गर्छ। त्यसपछि हामी चाहिँ बुझ्छौँ नेगेटिभ इन्ट्रोगेटिभ होइन। जुन कि चाहिँ नेगेटिभ क्वेसन यसले चाहिँ दिन्छ भने यति कुरा चाहिँ जुन मेन चाहिँ 4वटा मतलब क्वेसन्सहरू हुन्छ जुन कि चाहिँ हाम्रो एससी एक्जाममा आउने गर्छ। अब हामी चाहिँ यो सबैलाई हामी चाहिँ पढ्छौँ। पढ्नु अघि चाहिँ एउटा गोल्डन रुल के रहेछ, मेमोराइज के गर्नुपर्छ त, मिनिङ मस्ट रिमेन 100% सेम होइन। जुन हाम्रो चाहिँ सेन्टेन्स हुन्छ, स्टेटमेन्ट हुन्छ, त्यसको मिनिङ चाहिँ 100% सेम नै हुनुपर्छ। ओन्ली स्ट्रक्चर, हेल्पिङ भर्ब, नट एन्ड पङ्क्चुएसन चेन्ज होइन। मात्रै त्यसको स्ट्रक्चर र हेल्पिङ भर्ब र नट वा पङ्क्चुएसन होइन। पङ्क्चुएसन मतलब साइनहरू भयो, क्वेसन मार्क भयो, फुल स्टप भयो, जस्तै यो भयो, त्यसपछि यो होइन, इन्भर्टेड कमाहरू हुन्छ के, मतलब जुन पङ्क्चुएसनहरू छ त्यो सब चेन्ज गर्नुपर्छ। नेभर एड अर रिमुभ आइडिया। तर जुन आइडिया हुन्छ, मेन आइडिया, त्यो हामीले कहिले पनि न त केही कुरा राख्ने न त केही कुरालाई हटाउने भने, यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसपछि मात्रै हामी चाहिँ जुन हाम्रो ट्रान्सफर्मेसन छ यसमा हामी चाहिँ गुड स्कोर हामी चाहिँ गर्न सक्छौँ। अब केही रहेको छ नम्बर 2मा हाम्रो कम्प्लिट रुल्स एन्ड कन्भर्जन टेबल होइन। अफर्मेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ होइन। यो चारवटै कसरी कन्भर्ट गर्ने त्यो सबको हामी चाहिँ एउटा कम्प्लिट रुल्स एन्ड कन्भर्जन टेबलको थ्रु हामी चाहिँ बुझौँ। सो फर्स्टमा रहेको छ हाम्रो ओरिजिनल टाइप सेन्टेन्स होइन, जसमा फर्स्टमा रहेको छ हाम्रो अफर्मेटिभ। सो रुल फर कन्भर्सेसन र त्यसपछि हाम्रो इक्जाम्पल फर अल फर्म होइन। सो सबभन्दा पहिला हामी चाहिँ बुझौँ अफर्मेटिभ होइन। अफर्मेटिभ के हो त, बेस्ड फ्रम पोजिटिभ स्टेटमेन्ट होइन। अफर्मेटिभ अर्थ के हो, यसको चाहिँ जुन स्टेटमेन्ट हुन्छ त्यो चाहिँ पुरै पोजिटिभ हुन्छ। अब इक्जाम्पलको लागि राम प्लेज फुटबल होइन। सो यो एउटा के भयो त, यो एउटा स्टेटमेन्ट भयो। अब कुरा आयो नेगेटिभ। अब नेगेटिभ कसरी गर्ने त, एड, नट, नेभर, नो, नन प्लस अपोजिट वर्ड अफ निडेड होइन। यसमा हामीले के गर्नुपर्छ, जतिखेर हामी चाहिँ यसलाई बनाउँछौँ भने हामीले चाहिँ यहाँ त नट थप्नुपर्छ, वा नेभर, वा नो और नन होइन। यो चारवटा के थप्नुपर्छ, वा यदि चाहिँ त्यसमा अपोजिट वर्ड चाहिन्छ भने त्यो हामी थप्ने होइन। फर इक्जाम्पल लागि अब हाम्रो माथि रहेको छ राम प्लेज फुटबल भने यसको के भयो त, राम डज नट प्ले फुटबल। सो यसमा के भन्छ, त्यसमा चाहिँ डज नट थपेको छ, किनभने यहाँ चाहिँ भर्बको चाहिँ 5th फर्म छ, V5 रहेको छ भने V5लाई हामी चाहिँ डजमै गर्छौँ होइन। V1लाई हामी चाहिँ डु नट गर्छौँ, V2 V3लाई डिड नट, र जुन V5 हुन्छ त्यसमा हामी चाहिँ डज गर्नुपर्छ। यो चाहिँ बेसिक कुरा जुन कि हामी चाहिँ सानै क्लासदेखि नै पढ्दै आइरहेको छौँ। यो कुरा चाहिँ यो चाहिँ बुझ्नुभयो तपाईँले। अर्को रहेको छ इन्ट्रोगेटिभ होइन। अब इन्ट्रोगेटिभमा चाहिँ के हुन्छ त, पुट हेल्पिङ भर्ब फर्स्ट। यसमा चाहिँ जुन हाम्रो चाहिँ हेल्पिङ भर्ब हुन्छ त्यसलाई फर्स्टमा राख्नुपर्छ र त्यसपछि हामीले यसमा चाहिँ क्वेसन मार्कको चिन्ह राख्नुपर्छ भने त्यो कुरा छ। र यसमा चाहिँ हामी चाहिँ हेल्पिङ भर्बमा चाहिँ के पर्दछ, यसमा चाहिँ पर्छ डु, डज, डिड होइन। यो तीनवटा कुरा चाहिँ मेन हो, जुन कि चाहिँ मैले तपाईँले भ्यू मतलब भर्बको फर्स्ट फर्ममा छ भने यो राख्ने, V1मा, V5मा यो, र V2 V3मा चाहिँ हामी यो राख्ने। ग्लोरी भर्बहरू छ लाइक इज, आर, वाज, विल, यो सब चाहिँ हाम्रो स्टेटमेन्टमा छ भने हामी चाहिँ यो सबलाई नै अगाडिमा राखेर लास्टमा हामी चाहिँ के थप्ने त, हामी चाहिँ क्वेसन मार्कको चिन्ह थप्ने। सो अब हामी चाहिँ एउटा इक्जाम्पल हेरौँ। जस्तै अब हामी यसैको आधारमा चाहिँ सबै काम गरिरहेको छौँ। जस्तै माथिमा रहेको छ राम प्लेज फुटबल होइन। सो अब यसको चाहिँ इन्ट्रोगेटिभ के हुन्छ त,
डज राम प्ले फुटबल, किनभने यहाँ चाहिँ जुन प्ले छ यो चाहिँ के हो, त्यसमा एस लागेको छ भने यो V5 भयो र V5मा हामीलाई चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ डज राख्नुपर्छ होइन। सो यहाँ डज राम प्ले फुटबल, यो हाम्रो के भयो, त्यो भयो हाम्रो चाहिँ इन्ट्रोगेटिभ। अब हामी इन्ट्रोगेटिभ कसरी बनाउँ त्यो पनि बुझ्यौँ होइन। जुन यो रुल्स अफ कन्भर्जन छ यो चाहिँ तपाईँ अलि बढी राम्ररी हेर्नु होला, यसलाई स्क्रिनसट तान्नु होला र यसलाई रिभिजन गर्नु होला। यति यो चारवटा कुरा बुझिहाल्नुहुन्छ भने चाहिँ तपाईँलाई के भने त अब सेन्टेन्सहरू त आइ नै हाल्छ। अब अहिले चाहिँ हामीसँग बढी टाइम छैन कि हामी चाहिँ पुरै डेप्थमा डिस्कस गर्ने। सो तपाईँलाई धेरै कुराहरू चाहिँ तपाईँ स्कुलमा पनि पढ्नु भएको छ, त्यो कुरालाई पनि रिभिजन गर्नु होला। र यो भिडियो चाहिँ तपाईँको जस्ट रिकल रिभिजनको लागि मात्रै हो। यसमा हामी चाहिँ बेसी कुराहरू जुन कि चाहिँ इम्पोर्टेन्ट हो तर डिपली होइन, हामी चाहिँ तपाईँलाई बढी लाइक अब डिपली भन्न खोजेको के हो त, यो चाहिँ जुन हाम्रो इक्जाम्पल रहेको छ यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा रहेको छ होइन। अब यसैको हामी डिपली जान्छौँ भने हामी चाहिँ डिफ्रेन्ट जति पनि टेन्सहरू छ त्यो सबको पढ्छौँ, त्यसपछि सब एक्सक्लुसिभ भर्बको पढ्छौँ भने त्यसमा चाहिँ धेरै टाइम लाग्छ। तर मैले चाहिँ तपाईँलाई सर्टकटमा भनि नै दिएँ होइन। भर्बको चाहिँ V1 छ भने डु नट गर्ने, V5मा डज, V2 V3मा चाहिँ डिड। अब जस्तै अब राम प्लेज फुटबल छ, राम प्लेज फुटबल छ भने यसमा चाहिँ V5 को छ भने डजन्ट छ। वाला राम प्लेड फुटबल छ भने त्यस्तोमा चाहिँ राम डिडन्ट प्ले फुटबल हुन्छ। अर्को राम विल प्ले फुटबल हुन्छ भने राम विल नट प्ले फुटबल भने यति यो जुन कुरा रहेको छ नि, यो जुन लाइन रहेको छ नि, योबाट चाहिँ हाम्रो सबै कुरा एक्सप्लेन भइ नै हाल्छ। तर पनि चाहिँ तपाईँलाई केही डाउट छ भने हामीलाई चाहिँ कमेन्टमा गर्नु होला, म चाहिँ तपाईँलाई रिप्लाई गर्छु नै। तर यहाँबाट हामी चाहिँ जति पनि कुराहरू छ बेसिक त्यो सब हाम्रो चाहिँ कम्प्लिट भइहाल्छ। सबभन्दा पहिला चाहिँ हामीलाई स्टेटमेन्ट हेर्नुपर्छ, त्यो सेन्टेन्स कस्तो छ होइन। सेन्टेन्सलाई स्टडी गर्ने कुन टेन्समा छ, त्यसमा कुन एक्सक्लुसिभ भर्ब युज भएको छ, के छ होइन, त्यो सब गरिसकेपछि मात्रै हामी चाहिँ त्यसलाई कुनै पनि फर्ममा बनाउने। फर इक्जाम्पल अब हामीलाई चाहिँ नेगेटिभ गर्नु छ, इन्ट्रोगेटिभ गर्नु छ भने नेगेटिभ इन्ट्रोगेटिभ गर्नु छ भने जेसुकै गर्नु छ, सर्वप्रथम हामीले चाहिँ त्यो स्टेटमेन्टलाई स्टडी गर्ने त्यो के हो, त्यसपछि मात्रै हामी चाहिँ त्यसलाई के गर्ने त, त्यसलाई हामी चाहिँ कन्भर्सन गर्ने, कन्भर्ट गर्ने। यो पनि चाहिँ तपाईँ बुझिहाल्नु भयो। त्यसपछि रहेको छ नेगेटिभ इन्ट्रोगेटिभ होइन। अब नेगेटिभ इन्ट्रोगेटिभको स्ट्रक्चर के हो त, यसमा हामी चाहिँ हेल्प भर्ब प्लस नट हामी चाहिँ थप्ने होइन। अब यसको चाहिँ अब इक्जाम्पलको लागि डजन्ट हुनसक्छ, इजन्ट हुनसक्छ, वन्ट हुनसक्छ, प्लस सब्जेक्ट र त्यसपछि क्वेसन मार्क। यो के भयो, त्यो भयो स्ट्रक्चर के हो त नेगेटिभ इन्ट्रोगेटिभको। अब हामी चाहिँ यसको इक्जाम्पल हेरौँ। जस्तै हामी हेर्न सक्छौँ यहाँ के रहेको छ त, जुन हामी चाहिँ अघि यसको इन्ट्रोगेटिभ बनायौँ होइन। सो यहाँ हामी चाहिँ डज राम प्ले फुटबल हामी चाहिँ लेख्यौँ होइन। अब यसको ठ्याक्कै हामी चाहिँ के गर्ने त, नट थप्ने र हुबहु उस्ता निसार्ने, सेम भइ नै हाल्छ। जस्तै अब यहाँ रहेको छ डजन्ट राम प्ले फुटबल, यानि कि राम फुटबल खेलिरहेको सेम मतलब यहाँ छैन। सो यहाँ चाहिँ सिम्पलमा चाहिँ डज छ किनभने यो V5 को फर्ममा छ, यसलाई हामी चाहिँ डज गर्ने। त्यसमा नेगेटिभमा छ भने नट थप्ने, न खेलिरहेको छैन त्यो हुन्छ। सो यहाँ डजन्ट थप्ने, त्यसपछि हामी चाहिँ सब्जेक्ट थप्ने र बाँकी जे छ त्यो सबै हामी गरेर त्यसपछि यसको चाहिँ V1 को फर्म हामीले चाहिँ यसमा राख्नुपर्छ। त्यसपछि फेरि अब्जेक्ट र त्यसपछि क्वेसन मार्क भने यसमा हामीले चाहिँ मेन कुरा के गर्ने त, हेल्पिङ भर्ब छ भने हेल्पिङ भर्बलाई अघि राख्ने र त्यसमा नट थप्ने, वा भर्बको फर्ममा छ भने वा त्यसमा हामी चाहिँ डजन्ट इजन्ट वन्टहरू थप्ने, त्यसपछि सब्जेक्ट थप्ने र त्यसपछि त्यहाँ चाहिँ जुन फर्ममा छ त्यसको V1 थप्ने र त्यसपछि यसको बिचमा हामी चाहिँ V1 थप्ने, त्यसपछि हामी चाहिँ अब्जेक्ट पनि थप्ने र त्यसपछि हामी मात्रै चाहिँ यो जुन क्वेसन मार्कको चिन्ह छ यो हामी चाहिँ राख्ने भने यति कुरा हामी चाहिँ यसमा गर्नुपर्छ। यति भइसकेपछि हाम्रो चाहिँ यो जुन टुल रहेको छ लाइक अब जुन हाम्रो यो कुरा रहेको छ कम्प्लिट रुल एन्ड कन्भर्सन टेबल होइन, अफर्मेटिभ नेगेटिभ इन्ट्रोगेटिभ एन्ड नेगेटिभ इन्ट्रोगेटिभ, यो हाम्रो चाहिँ क्लियर भयो न। मैले चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ, अब तपाईँहरू चाहिँ प्र्याक्टिस पनि गर्नु होला, तब चाहिँ तपाईँ अलिक चाँडै चाहिँ यो सब बुझ्नुहुन्छ। सो म एकपल्ट यसलाई इरेज पनि गरेर तपाईँ चाहिँ यसको हुन्छ भने मतलब कापीमा नोट डाउन गरौँ वा यसलाई स्क्रिनसट राख्नु, किनभने यो सब चाहिँ इम्पोर्टेन्ट हो। र बाँकी चाहिँ जति पनि टेन्सहरू छ त्यो सब आधारमा चाहिँ हामीलाई गर्नुपर्छ र टेन्स पनि हामी चाहिँ अर्को क्लासमा चाहिँ त्यो पनि हामी स्टडी गर्छौँ। अब यो भइसकेपछि अब हामीलाई चाहिँ कुरा आयो स्पेसल टेबल होइन, अफर्मेटिभ टु नेगेटिभ एन्ड नेगेटिभ टु इम्परेटिभ सेन्टेन्स होइन। अब के यसमा इक्जाम्पल्सहरू छ त्यो सब हामी चाहिँ अलि डिस्कस गरौँ, तब हामी चाहिँ बुझ्छौँ नेगेटिभ कसरी गर्ने तौती। सो यसमा अस रिक्वेस्टेड द टेबल एपेयर इन अलमोस्ट एभ्री एसी मोडल सेट, र यो जुन रहेको छ होइन वो चाहिँ एसीको मोडल सेटमा चाहिँ धेरैपल्ट आएको छ र यो आउँछ नै।
सो सबभन्दा पहिला हामी चाहिँ जानु सेन्टेन्स टाइप हैन, त्यसपछि अफर्मेटिभ फर्म र त्यसपछि त्यसको नेगेटिभ फर्म र त्यसपछि रुल हैन। जस्तै अब सिम्पल स्टेटमेन्ट हुन्छ न, फर इक्जाम्पल अब हि इज होनेस्ट हैन। सो यस्तो रहेको छ भने हामी यसको के गर्ने त हि इज नट होनेस्ट वा हि इज डिसहोनेस्ट। अब चाहिँ प्राय हामी चाहिँ हि इज नट होनेस्ट नै राख्ने नि, यो चाहिँ बढी हाम्रो चाहिँ ठिक हुने चान्स अलि बढी हुन्छ। यसको चाहिँ रुल के हो त एड नट अर युज पोजिटिभ वर्ड हैन। यसमा त हामी वा नट थप्यौँ, वा जुन हाम्रो चाहिँ अपोजिट वर्ड हुन्छ त्यो हामीलाई चाहिँ थप्नुपर्छ। अर्को रहेको छ विथ एक्सलरी भर्ब हैन। यदि सेन्टेन्समा एक्सलरी भर्ब छ भने कसरी गर्ने, फर इक्जाम्पल सी क्यान स्विम हैन। सो यहाँ क्यान के हो त यो भर्ब छ। सो यसको हामी चाहिँ के गर्ने सी क्यान नट स्विम वा सी क्यान र माथि यो कलम दिएर हामी क्यान नट स्विम हैन। यो दुईवटै हामी गर्न सक्छौँ। नट आफ्टर एक्सलरी भर्ब। यसको रुल के हो त एक्सलरी भर्बको पछि हामीले चाहिँ नट थप्नु पर्छ। जस्तै हामी यसमा थप्यो क्यानको पछि हामी के थप्यो त हामी नट थप्यो। अर्को रहेको छ सिम्पल प्रेजेन्ट बट नो एक्सलरी भर्ब हैन। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हो तर यसमा चाहिँ एक्सलरी भर्ब छैन भने यसलाई कसरी गर्ने त राम इट्स राइस हैन। सो यो चाहिँ के भयो त V5 मा छ भने राम डजन्ट इट राइस, किनभने यहाँ चाहिँ युज डु डज त्यसपछि नट। हामीले चाहिँ डु र डजलाई युज गर्नुपर्छ। यदि चाहिँ V1 मा छ भने डु गर्ने, V5 मा छ भने डज गर्ने। सो यसको चाहिँ के हुन्छ त राम डजन्ट इट राइस। बुझ्नुभयो। अर्को रहेको छ सिम्पल पास्ट हैन। सिम्पल पास्टमा रहेको छ भने दे वन द म्याच हैन। अब यसको चाहिँ यो पास्टमा छ भने यसमा हामीले चाहिँ के भन्नु त डिड प्लस नट थप्नुपर्छ। सो हामीले यहाँ के गर्ने त दे त्यसपछि डिड नट त्यसपछि विन द म्याच हैन। यो तरिकाबाट हामी चाहिँ सिम्पल पास्टको पनि हामी चाहिँ नेगेटिभ गर्न सिक्यो। यो सब बुझिहाल्नुहोस् भने तपाईँले चाहिँ इन्ट्रोगेटिभ नेगेटिभ प्रायः उस्ता नि उस्ता हुन्छ हैन। यो बुझिसकेपछि सिम्पल स्टेटमेन्टहरू चेन्ज गर्नु, त्यसपछि चाहिँ तपाईँ त्यो पनि गर्न सक्नुहुन्छ। अब छ इम्परेटिभ हैन। फर इक्जाम्पल अब ओपन द डोर भने यस्तोमा चाहिँ के गर्ने, यसको नेगेटिभ फर्म के हुन्छ त यसमा हामीले चाहिँ डु नट नेभर र बेस भर्ब हैन। यो सब चाहिँ हामी गरेर हामी चाहिँ यो राखेर हामी चाहिँ यो गर्न सक्छौँ हैन। सो हाम्रो इक्जाम्पल रहेको छ ओपन द डोर भने यसको हामी चाहिँ के गर्ने डु नट ओपन द डोर हैन। एउटा यो भयो वा नेभर ओपन द डोर भने यो दुईवटा मध्ये हामी चाहिँ कुनै पनि लेख्छौँ भने ठिक हुन्छ। तर जुन माथिको छ अघिको छ यो चाहिँ तपाईँ लेख्नु होला, यो चाहिँ प्रायः ठिक हुने चान्स चाहिँ बढी नै हुन्छ। सो यो जुन हाम्रो रहेको छ डु नट ओपन द डोर यो चाहिँ कसको नि यो चाहिँ ओपन द डोरको नेगेटिभ भयो। अर्को रहेको छ प्लिज हेल्प मी हैन। अब यसको चाहिँ नेगेटिभ फर्म के हुन्छ त्यसमा हामीले चाहिँ यसको रुल के हो त डु नट वा नेभर हामीले चाहिँ थप्नुपर्छ। फर इक्जाम्पल अब के हो त प्लिज डु नट हेल्प मी हैन। यो चाहिँ वा रेयर केसमा चाहिँ प्लिज डु नट हेल्प मी हुन्छ वा डोन्ट हेल्प मी हैन। यसको हामी चाहिँ डोन्ट हेल्प मी पनि राख्न सक्छौँ। पनि यो दुईवटै चाहिँ ठिक हुन्छ। तपाईँलाई जुन इजी हुन्छ, जुन चाहिँ तपाईँलाई मेमोराइज हुन्छ के मतलब के भने त्यसलाई मेमोराइज हुन्छ, जुन कि चाहिँ तपाईँलाई थाहा हुन्छ त्यो चाहिँ हामी गर्ने। वा यसमा चाहिँ हामी सिम्पली अब डोन्ट राखेर पनि वा नेभर राखेर पनि हामी चाहिँ गर्न मिल्छ भने यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अब तपाईँको मेमोरी पावर कति हो, तपाईँ कति मेमोराइज गर्नुहुन्छ हैन, त्यो हिसाबमा चाहिँ यो सब कुरा चाहिँ तपाईँ इक्जाम पेपरमा चाहिँ लेख्नु होला। अब रहेको छ लेट्स इम्परेटिभ हैन। अब इम्परेटिभ छ त्यसमा लेट्स लागेको छैन, लेट्स प्ले हैन। सो यसको के हुन्छ त लेट्स नट प्ले वा डोन्ट लेट्स प्ले हैन। सो यसको रुल के हो त नट आफ्टर लेट्स हैन। लेट्सको पछि चाहिँ हामीले चाहिँ नट थप्नुपर्छ हैन। सो यो तरिकाबाट हामी यो पनि गर्न सक्छौँ। र यहाँ चाहिँ हामी चाहिँ धेरै इक्जाम्पल्सहरू पनि बुझ्यौँ र यहाँ चाहिँ हामी अलमोस्ट धेरै सेन्टेन्स टाइप्सहरू हामी चाहिँ बुझ्यौँ हैन। यो तरिकाबाट चाहिँ तपाईँ अफर्मेटिभको बाट हामी चाहिँ नेगेटिभ कसरी गर्ने त्यो पनि हामी बुझ्यौँ। र जति पनि यो जुन हाम्रो ओरिजिनल सेन्टेन्स टाइप्सहरू रहेको छ हैन, यो सब अफर्मेटिभ नेगेटिभ इन्ट्रोगेटिभ त्यसपछि नेगेटिभ इन्ट्रोगेटिभ यो सबमा पनि रुल्स अलिअलि चाहिँ फरक हुन्छ र त्यही हिसाबमा चाहिँ तपाईँ यो पनि गर्न सक्नुहुन्छ। अब यसैको लागि चाहिँ एउटा प्रो टिप्स रहेको छ इन नेगेटिभ इम्परेटिभ हैन। डु नट डोन्ट इज फेस्ट हैन। डु नट इज इफेस्ट नेभर मेक इट स्ट्रङ हैन। सो अब यस्तो छ भने हामी चाहिँ डु नट डोन्ट यो सब युज गर्ने हैन। यदि कुनै यस्तो सेन्टेन्स छ त्यसमा चाहिँ हामी मात्रै नेभर युज गर्ने। यो दुईवटा हामी राख्छौँ भने हाम्रो चाहिँ सेन्टेन्स सेफ हुन्छ र यसमा हाम्रो चाहिँ मार्क्स अलिक बढी नै आउँछ। र यो गर्नु अघि नै चाहिँ सबभन्दा पहिला हामीले चाहिँ जुन हाम्रो स्टेटमेन्ट छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ कि त्यो स्टेटमेन्ट कस्तो छ, त्यसमा के कुरा छ, त्यसपछि मात्रै हामी चाहिँ त्यसमा चाहिँ के कुरा गर्ने भने सबभन्दा मोस्ट इम्पोर्टेन्ट के हो त तपाईँले चाहिँ जुन चाहिँ तपाईँको स्टेटमेन्ट छ जुन सेन्टेन्स छ त्यो चाहिँ तपाईँको क्लियर हुनुपर्छ। तब चाहिँ मात्रै चाहिँ तपाईँ केही गर्न सक्नुहुन्छ।
अब के चाहिँ स्टेप बाई स्टेप अब कन्भर्सन रुल हैन। अब हामी चाहिँ स्टेप बाई स्टेप कन्भर्सन रुलहरू हामी चाहिँ अलिकति हामी चाहिँ बुझिहालौँ। हाम्रो फर्स्टमा रहेको छ अफर्मेटिभ टु नेगेटिभ हैन। अफर्मेटिभबाट चाहिँ नेगेटिभ कसरी गर्ने त? यसमा हामीले के गर्नुपर्छ, एड नट आफ्टर हेल्पिङ वर्ब। यसमा जुन हाम्रो चाहिँ हेल्पिङ भर्ब हुन्छ त्यसको पछि हामी चाहिँ नट थप्ने। नो हेल्पिङ भर्ब युज, डु नट, डु, डज, डिड प्लस नट। यदि हेल्पिङ भर्ब छैन भने त्यस्तो कन्डिसनमा हामी चाहिँ के भने त डु, डज, डिड र प्लस नट हामी चाहिँ थप्ने। अर्को रहेको छ युज अपोजिट वर्ड फर नेचुरल नेगेटिभ हैन। अब नेचुरल नेगेटिभको लागि हामी चाहिँ अपोजिट वर्ड युज गर्न सक्छौँ। फर इक्जाम्पल ह्याप्पीको अनह्याप्पी, अलवेजको नेभर हैन। यो सब राखेर पनि हामी चाहिँ अफर्मेटिभको नेगेटिभ बनाउन सक्छौँ। अब रहेको छ नेगेटिभ टु अफर्मेटिभ हैन। अब नेगेटिभबाट चाहिँ अफर्मेटिभ कसरी गर्नु भने यसको सिम्पल रुल रहेको छ रिमुभ नट हैन। हामीले चाहिँ जुन हाम्रो चाहिँ स्टेटमेन्ट हुन्छ त्यसमा जुन भर्बको हुन्छ नि नट, नटलाई चाहिँ हामी हटाइदिन, फेरि चाहिँ त्यो के भइहाल्छ त त्यो अफर्मेटिभ भइहाल्छ। अर्को रुल के हो त, चेन्ज अपोजिट वर्ड ब्याक हैन। फर इक्जाम्पल अब नेभर छ भने त्यसको चाहिँ अलवेज गर्ने हैन। जुन चाहिँ अपोजिट वर्डहरू हुन्छ त्यसलाई पनि चेन्ज गरेर त्यसलाई ब्याकमा उस्ताको त्यस्तै ल्याउनु। फर इक्जाम्पल नेभरको चाहिँ अपोजिट के भयो त अलवेज हैन। सो त्यस्तो टाइपको सेन्टेन्स आउँछ, त्यस्तो टाइपमा हामी चाहिँ जुन हाम्रो वर्ड हुन्छ त्यो वर्डलाई पनि चेन्ज गरेर त्यसको पछिको चाहिँ जुन मेन छ त्यसलाई हामी चाहिँ यसमा राख्ने हैन। सो यो तरिकाबाट हामी चाहिँ नेगेटिभबाट अफर्मेटिभलाई गर्न सक्छौँ। अब रहेको छ अफर्मेटिभ नेगेटिभ र त्यसलाई यदि हामीलाई चाहिँ इन्ट्रोगेटिभ बनाउनु छ भने हामी चाहिँ यसमा के गर्नु त मुभ हेल्पिङ भर्ब टु द फ्रन्ट हैन। यसमा चाहिँ हाम्रो जुन चाहिँ हाम्रो हेल्पिङ भर्ब छ हैन त्यसलाई हामीलाई चाहिँ माथि ल्याउनु पर्छ, त्यसलाई हामीलाई अगाडि ल्याउनु पर्छ। त्यसपछि यु, डु, डज, डिड इफ नो हेल्पिङ। यदि चाहिँ त्यसमा हेल्पिङ भर्ब छैन भने त्यस्तो कन्डिसनमा हामी चाहिँ डु, डज, डिडको हामी चाहिँ के गर्ने त हामी युज गर्ने हैन। र पछि हामी के गर्ने त इन्ड विथ क्वेसन मार्क र लास्टमा हामी चाहिँ यसमा के युज गर्ने त हामी यसमा क्वेसन मार्कलाई हामी युज गर्ने। र यो तरिकाबाट हामी चाहिँ इन्ट्रोगेटिभ बनाउन सक्छौँ हैन। अब इन्ट्रोगेटिभको लागि हामी चाहिँ अघि नै हेरौँ इन्ट्रोगेटिभको चाहिँ यस्तो हुन्छ जुन कि चाहिँ हेर्नमा चाहिँ क्वेसन टाइपको लाग्छ हैन। यसमा पनि हामी चाहिँ यो इक्जाम्पलमा गरेको थियो हैन। सो यही तरिकाबाट चाहिँ तपाईँ यो अफर्मेटिभबाट चाहिँ अफर्मेटिभ र नेगेटिभबाट चाहिँ तपाईँ इन्ट्रोगेटिभ बनाउन सक्नुहुन्छ। अब अरू चाहिँ एनी फर्म छ वा तपाईँलाई नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु छ हैन। तपाईँलाई चाहिँ नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु छ र त्यो सेन्टेन्स कुनै पनि फर्ममा हुन सक्छ। यस्तोमा हामी के गर्ने मेक इट अ क्वेसन। सबभन्दा पहिला इम्पोर्टेन्ट के हो कि हामीलाई चाहिँ क्वेसन बनाउनु छ। एड नट युजली कन्ट्याक्ट, यसमा चाहिँ हामीलाई युजली हामी चाहिँ नट थपेर हामी चाहिँ गर्न सक्छौँ। र यसमा चाहिँ के हुन्छ सो, सरप्राइज, डाउट अर कन्फर्मड हैन। त्यसमा हामीले चाहिँ सरप्राइज सो गर्नुपर्छ वा त्यसमा चाहिँ डाउट भयो, कन्फर्मेसन भयो हैन, यो टाइप सो गर्नुपर्छ। फर इक्जाम्पल हि इज कमिङ हैन। सो चाहिँ इजन्ट हि कमिङ। अब यो हेर्नेमा चाहिँ अलि सरप्राइजिङ, डाउट, कन्फर्म मतलब कस्तो टाइपको चाहिँ फिल हुन्छ भने यो टाइपको चाहिँ हामीले त्यसमा फिल चाहिँ जनाउनु पर्छ। सो हामीलाई चाहिँ क्वेसन बनाउनु छ र त्यसमा चाहिँ नट थप्नु छ। सो यसमा चाहिँ जुन यो भर्बहरू छ यसलाई हामी चाहिँ अघि ल्यायो हैन, यहाँ हामी लायो इज र त्यसपछि जुन नेगेटिभमा छ भने यहाँ हामी चाहिँ नट थप्ने र त्यसपछि उस्तै हि कमिङ हैन। सो यो तरिकाबाट हामी चाहिँ नेगेटिभ इन्ट्रोगेटिभ पनि बनाउन सक्छौँ। अरू चाहिँ इम्परेटिभ सेन्टेन्स स्पेसल हैन। अब इम्परेटिभ सेन्टेन्सको केसमा हामी चाहिँ के गर्ने, अफर्मेटिभमा छ भने बेस भर्ब हैन, ओपन द डोर। नेगेटिभ गर्नु छ भने डु नट हैन, त्यसपछि डु नट र त्यसपछि बेस भर्ब हामी चाहिँ यसमा हाल्ने हैन, यानी कि डु नट ओपन द डोर। इन्ट्रोगेटिभमा चाहिँ हामी के गर्ने त विल यु प्लस बेस भर्ब। फर इक्जाम्पल विल यु ओपन द डोर हैन। यदि हामीलाई चाहिँ इम्परेटिभ सेन्टेन्सको इन्ट्रोगेटिभ बनाउनु छ भने हामी यो तरिकाबाट हामी चाहिँ गर्न सक्छौँ। यदि चाहिँ हामीलाई चाहिँ नेगेटिभ इन्ट्रोगेटिभ गर्नु छ भने यस्तोमा हामी चाहिँ के गर्ने, वान्ट प्लस बेस भर्ब। फर इक्जाम्पल वान्ट यु ओपन द डोर हैन। सो यदि चाहिँ अफर्मेटिभ हैन इम्परेटिभ सेन्टेन्सको पनि हामीले चाहिँ अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ गर्नु छ भने हामी चाहिँ यो तरिकाबाट चाहिँ गर्न सक्छौँ। नेगेटिभमा चाहिँ सिम्पली डु नट र डोन्ट प्लस बेस भर्ब हामी चाहिँ युज गर्ने। इन्ट्रोगेटिभमा हामी चाहिँ विल यु बेस भर्ब हुन्छ त्यसलाई चाहिँ हामी एभोइड गर्ने, विल यु ओपन द डोर हैन। यो सब हामी चाहिँ अब हैन यहाँ चाहिँ एभोइड नगर्ने, विल यु प्लस बेस भर्ब हुन्छ त्यसपछि क्वेसन मार्क, त्यो हामी चाहिँ भन्यो। जस्तै अब यहाँ ओपन द डोर छ भने यसको हामी चाहिँ इन्ट्रोगेटिभ बनाउँदाखेरि विल यु ओपन द डोर हामी चाहिँ गर्यो। त्यसपछि नेगेटिभ इन्ट्रोगेटिभ छ हैन, यस्तोमा चाहिँ विल नट प्लस बेस भर्ब हुन्छ त्यो चाहिँ हामीलाई राख्नुपर्छ। सो हामी यहाँ के गर्यो त
यु ओपन द डोर भने यो तरिकाबाट हामी चाहिँ नेगेटिभ इन्ट्रोगेटिभ पनि गर्न सक्छौँ हैन। यो तरिकाबाट चाहिँ हामी चाहिँ इम्परेटिभ सेन्टेन्सको पनि अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ कसरी गर्ने त्यो पनि हामी बुझेर तपाईँ पनि राम्ररी बुझ्नु भएको होला र अझै चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला, किनभने एक्जाम चाहिँ यो फाइनल एक्जाममा चाहिँ तपाईँले धेरै गरेर चाहिँ लेख्नुपर्छ र करेक्ट लेख्नुपर्छ, नत्र हाम्रो चाहिँ मार्क कटिने चान्स धेरै नै हुन्छ। अब रहेको छ केही कमन इरर स्टुडेन्ट मेकिङ इन एक्जाम अब अभोइड दिस हैन। अब यसमा चाहिँ केही कमन मिस्टेक्सहरू हुन्छ हैन। यसमा चाहिँ केही कमन मिस्टेकहरू छ जुन कि चाहिँ प्राय विद्यार्थीहरू चाहिँ गर्ने गर्छ, यो सब चाहिँ तपाईँ नगर्नु होला। फर्स्टमा के हो त फर्गेटिङ हैन, डु डज डिड इन नेगेटिभ अफ सिम्पल टेन्स हैन। अब जुन चाहिँ हाम्रो टेन्स हुन्छ हैन त्यसमा चाहिँ डु डज डिज डिड कसरी भन्ने त्यो धेरैजना बिर्सिहाल्छ पनि। हामीले चाहिँ सबभन्दा पहिला टेन्सलाई बुझ्नु कि यो कुन टेन्समा छ हैन, त्यो आधारमा हामी चाहिँ डु डज डिड हामी चाहिँ भर्ने। युजिङ नट बिफोर मेन भर्ब रङ हि नट प्ले हैन। लाइक अब धेरै कति यस्तो हुन्छ कि जुन कि चाहिँ के गर्छ त युजिङ नट बिफोर जुन मेन भर्ब हुन्छ नि त्यसको अघि नै नटको युज गर्छ। जस्तै अब हि नट प्लेज भने यो के भयो, त्यो पुरै रङै भयो। यसको चाहिँ के हुन्छ हि डजन्ट प्ले। र यदि चाहिँ कुनै चाहिँ एक ढडे भरमा छ, फर इक्जाम्पल हि इज रनिङ हैन, त यसको चाहिँ हामीले के भन्छ हि इज नट रनिङ गर्नुपर्छ हैन। त्यहीमा हामीले चाहिँ हि नट रनिङ हामीले चाहिँ गर्छौँ भने त्यो फल्ट हुन्छ। भने हामीले के गर्ने त जुन हाम्रो चाहिँ नेगेटिभमा नट हुन्छ नि त्यो अलवेज भर्बको पछि नै राख्ने। जस्तै अब हि रहेको छ नि यहाँ फर इक्जाम्पल आई रहेको छ, यसलाई हामी चाहिँ अझै बुझ्नुको लागि हामी चाहिँ आई प्ले लेखौँ हैन। फर इक्जाम्पल हैन यसमा चाहिँ अब यसको हामी चाहिँ एउटा डिपली म चाहिँ तपाईँलाई सानो एउटा एक्सप्लेन गर्छु। फर इक्जाम्पल हि इज रनिङ भने के भयो त हाम्रो चाहिँ एउटा सेन्टेन्स भयो हैन। अब यसको हामी चाहिँ नेगेटिभ गर्दाखेरि हामी के गर्छौँ त हि इज नट रनिङ हैन, यो चाहिँ हाम्रो करेक्ट भयो। तर धेरैजना के गर्छ त यो जुन नट छ नि यो नटलाई चाहिँ हामी अघि नै लाइक अब अघि नै थप्ने हि इज नट रनिङ भने यो चाहिँ के भयो त यो स्टेटमेन्ट पुरै रङ भयो। सो यसमा चाहिँ हामीलाई ख्याल के गर्नुपर्छ त हामीले चाहिँ जहिले पनि जुन हाम्रो चाहिँ मेन भर्ब छ हैन त्यसको पछि मात्रै हामी चाहिँ नट थप्ने, यो कुरा चाहिँ तपाईँ बुझ्नु होला। अर्को रहेछ रङ कन्ट्र्याक्टिङ इन नेगेटिभ इन्ट्रोगेटिभ हैन, इज नट हि इजन्ट हि। अब कुनै यस्तोमा पनि इज नट हि हामी चाहिँ गर्छौँ क्वेसन मार्क। सो यसलाई हामीले चाहिँ इजन्ट हिमा चाहिँ गर्नुपर्छ, तब चाहिँ हाम्रो मार्क आउने चान्स धेरै हुन्छ र त्यो हाम्रो चाहिँ क्वेसन ठिक हुन्छ। अर्कोमा रहेको छ चेन्जिङ मिनिङ वाइल मेकिङ नेगेटिभ। जतिखेर हामी चाहिँ नेगेटिभ बनाउँछौँ भने हामी होल मिनिङ नै चेन्ज गरिदिन्छौँ, त्यो पनि नगर्नु होला। किनभने त्यहाँ नट छ भने त्यहाँ छैन, त्यो मात्रै चेन्ज हुनुपर्छ। बाँकी जुन चाहिँ कन्टेन्ट छ जुन चाहिँ कुरा छ त्यो चाहिँ ठिकै हुनु पर्यो, बुझ्नुभयो। यो चाहिँ तपाईँले ख्याल गर्नु होला। अर्को रहेको छ युजिङ नो इन्स्टेड अफ नट हैन ए रङ प्लेस। अब कुनै ठाउँमा हामीलाई चाहिँ नो इन्स्टेड अफ नट हैन इ रङ प्लेस भने यो कुरा पनि हामीलाई चाहिँ ख्याल गर्नुपर्छ। हामीलाई चाहिँ नट थप्नुपर्छ यदि हामी चाहिँ नेगेटिभ बनाउँछौँ भने। मिसिङ क्वेसन मार्क अब धेरैजना के गर्छ त क्वेसन मार्कलाई पनि मिस गर्छ। कुनै टाइम यदि हामीले चाहिँ क्वेसन मार्क थप्नु छ भने त्यहाँ हामीले चाहिँ क्वेसन मार्क पनि थप्नुपर्छ, बुझ्नुभयो। यो सब चाहिँ केही 6वटा कमन इररहरू छ जुन कि चाहिँ प्राय धेरै स्टुडेन्टहरूले चाहिँ गर्ने गर्छ भने तपाईँहरू चाहिँ यो सबलाई चाहिँ अभोइड गर्नु होला हैन। सो त्यसपछि हाम्रो चाहिँ एसईको लागि केही प्रो टिप्सहरू रहेको छ। अलवेज चेक द टेन्स एन्ड हेल्पिङ भर्ब फर्स्ट भने यो दुईवटा कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हो। तपाईँ जहिले पनि अब यस्तो ट्रान्सफर्मेसन गर्नुहुन्छ भने तपाईँले चाहिँ टेन्स कुन आधारमा छ र हेल्पिङ भर्ब के छ यसमा चाहिँ तपाईँको चाहिँ फोकस हुनुपर्छ। यो ठिक छ भने मात्रै चाहिँ तपाईँ त्यसलाई चेन्ज गर्नु होला हैन। सो यति कुराहरू छ, यति कुरा बुझिसकेपछि हाम्रो चाहिँ यो च्याप्टर पनि सक्यो। अब केही चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस एक्सर्साइज रहेको छ विथ एन्सर भने यो चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला र एन्सर सिट पनि हामीसँग रहेको छ। फर इक्जाम्पल अब सी सिङ्स वेल, अब यसको नेगेटिभ गर्नु छ भने सबभन्दा पहिला यो जुन हाम्रो भर्ब रहेको छ सिङ्स यसलाई हामी के गर्ने डजन्टमा गर्ने। सो यसको इक्जाम्पल यसको आन्सर के हुन्छ त सी डजन्ट सिङ वेल वा सी नेभर सिङ्स वेल भने हाम्रो चाहिँ नेपालमा चाहिँ हामी जुन स्कुलमा हामी पढिरहेको छ भने त्यो आधारमा हामी चाहिँ यसमा गर्ने सी डजन्ट सिङ वेल। अर्को रहेको छ दे डिड नट फिनिस होमवर्क। अब यसको चाहिँ एफर्मेटिभ गर्नु छ भने यसमा हामी चाहिँ के गर्ने डिड छ भनेको चाहिँ के हो त V3 हो र यो चाहिँ पास्ट टेन्समा र यसमा चाहिँ नट हटाउनुपर्छ। सो दे फिनिसेड द वर्क, यसमा हामी चाहिँ के गर्ने दे राख्यो
यसले यो भित्री छ भने यसको चाहिँ हामी भित्री गर्यो यानि कि फिनिसेड त्यसपछि द वर्क हैन। यो तरिकाबाट हामी यो गर्ने। अर्को रहेको छ राम इज अ गुड स्टुडेन्ट हैन। इन्ट्रोगेटिभ यसलाई गर्नु छ भने यसको जुन हाम्रो भर्ब छ यसलाई हामी चाहिँ अघि तान्ने हैन। त्यसपछि इज राम अ गुड स्टुडेन्ट इज यो तरिकाबाट हामी चाहिँ इन्ट्रोगेटिभ गर्न सक्छौँ। त्यसपछि रहेको छ डज सी लाइक म्युजिक। अब यसको चाहिँ हामीले चाहिँ नेगेटिभ इन्ट्रोगेटिभ गर्नु छ भने यस्तोको हामी चाहिँ के गर्ने डजन्ट सी लाइक म्युजिक हैन। सो यो तरिकाबाट हामी चाहिँ नेगेटिभ इन्ट्रोगेटिभ हामी चाहिँ यो सेन्टेन्सको हामी चाहिँ गर्न सक्छौँ। अर्को रहेको छ ओपन द विन्डो। यसलाई हामीले चाहिँ के गर्नु छ यसलाई हामीले चाहिँ नेगेटिभ इम्परेटिभ बनाउनु छ भने यसको हामी चाहिँ के गर्ने त डु नट ओपन द विन्डो यानि कि डोन्ट ओपन द विन्डो। यो दुईवटै तरिकाबाट हामी चाहिँ यो जुन रहेको छ हैन हाम्रो ओपन द डोर यसको हामी चाहिँ नेगेटिभ इम्परेटिभ हामी चाहिँ बनाउन सक्छौँ भने यो एउटा चाहिँ सेट हो। बेसिक्समा चाहिँ 10 सेन्टेन्सहरू अब धेरै छ त्यो सब चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला र एक्जाममा चाहिँ यस्ता खाली क्वेसन्सहरू चाहिँ आउने गर्दछ। हाम्रो चाहिँ सेट बीमा चाहिँ यहाँ चाहिँ 50वटा क्वेसनहरू रहेको छ विथ एन्सर्स पनि रहेको छ हैन। तपाईँ यो सबै ट्राई आउट गर्नु होला र तपाईँलाई पिडिएफ चाहिन्छ भने हामीले चाहिँ व्हाट्सएपमा चाहिँ मेसेज गर्नु होला। म चाहिँ तपाईँले पुरै पिडिएफ नै त्यहाँ चाहिँ म प्रोभाइड गरिदिन्छु र तपाईँ चाहिँ त्यहाँबाट चाहिँ प्र्याक्टिकल गर्नु होला। यहाँ पनि धेरै छ। फर इक्जाम्पल हि अलवेज टेल्स द ट्रुथ। अब नेगेटिभ छ भने हि नेभर टेल्स द ट्रुथ हैन। यहाँ भएको जतिवटा 50वटा क्वेसन्सहरू रहेको छ हु भयो यसको एन्सर्सहरू पनि यहाँ रहेको छ हैन। तपाईँ चाहिँ पहिला गर्नु होला त्यसपछि एन्सर मिलाउनु होला हैन। त्यसपछि सेट सीमा पनि रिपिटेड क्वेसन्सहरू रहेको छ। यहाँ चाहिँ 5वटा क्वेसनहरू रहेको छ। यो सब चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला। त्यसपछि हाम्रो लास्ट 7मा चाहिँ एसी पास्ट एन्ड मोडल क्वेसन रिपिटेड प्याटर्नमा छ हैन। यसमा चाहिँ 79 देखि 81 सम्मको चाहिँ धेरै पेपर्सहरू र मोडल सेटको चाहिँ यस्ता खाले क्वेसन्सहरू आएको छ। जस्तै अब सी इज अ ब्रिलियन्ट स्टुडेन्ट यसको चाहिँ नेगेटिभ गर्ने हैन। सी इज अन्ट अ ब्रिलियन्ट स्टुडेन्ट। त्यसपछि दे डिड नट प्ले वेल भने यसको के हुन्छ से दे प्लेड वेल हैन। त्यसपछि हि वर्क्स हार्ड भने यसको हामी चाहिँ डज हि वर्क हार्ड हैन। यो हामी चाहिँ गरियो। त्यसपछि डोन्ट इट इज अ ब्युटिफुल डे अफर्मेटिभ छ भने इट इज अ ब्युटिफुल डे हामी चाहिँ गर्न सक्छौँ। क्लोज द विन्डो क्लोज द डोर नेगेटिभहरू यानि कि डु नट क्लोज द डोर। अब यो सब छैन। यो सब चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला हैन। र प्रोटिप्स फर एसी 282 अब तपाईँहरूको लागि एउटा प्रोटिप्स रहेको छ इन क्वेसन नम्बर 9 हैन। युजली गेट टु 3 कन्भर्जन अफ फ्रम 4 दिस 4 टाइप्स। यसमा हामी चाहिँ जुन 4 टाइप्सहरू पढ्यो हैन यसमध्ये चाहिँ 2-3वटा चाहिँ कन्भर्जन क्वेसन्सहरू आउँछ हैन। प्र्याक्टिस 20 सेन्टेन्स डेली फर 7 डेज। यसमा चाहिँ तपाईँ के गर्नु त तपाईँ 20 सेन्टेन्स चाहिँ डेली प्र्याक्टिस गर्नु फर 7 डेज र तपाईँको चाहिँ फुल मार्क ग्यारेन्टिड आउँछ भने सबैले चाहिँ एक्जामको लागि अल द बेस्ट हैन। तपाईँको चाहिँ यो मैले चाहिँ कन्भर्जन अफ सेन्टेन्स च्याप्टर पनि मैले चाहिँ तपाईँले सिकाएँ। यो सब चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला। त्यसपछि लेख्नु होला र एक्जाममा चाहिँ राम्ररी मार्क स्कोर गर्नु होला। ल त धन्यवाद। र एक्जामको चाहिँ प्र्याक्टिस गर्दै गर्नु होला। र जुन हाम्रो चाहिँ यो सेटहरू रहेको छ हैन यो सबै पनि चाहिँ तपाईँ प्र्याक्टिस गर्नु होला। कपीमा चाहिँ सल्भ गर्नु होला ल त धन्यवाद।